गुड मर्निंग एवरीबडी. आज तिमीहरूलाई अर्को टपिक लेजेन्ड एन्ड फोक टेल्सको बारेमा बताउन गइरहेको छु. अनि यो टपिकहरूमा सर्वप्रथम अब लेजेन्ड भनेको के हो, लेजेन्डले के बताएको छ त्यसको बारेमा हामी अब पढ्नेछौँ. एभ्री सोसाइटी ट्राइब एन्ड रिलिजियस कम्युनिटी, प्रत्येक सोसाइटी समाज ट्राइब जातिहरू रिलिजियस कम्युनिटी धार्मिक समुदायहरूको चाहिँ ह्याज इट्स ओन सेयर अफ लेजेन्ड. उनीहरूको आफ्नो आफ्नो लेजेन्ड भएको हुन्छ, जुन चाहिँ लेजेन्ड चाहिँ उनीहरूले यसरी सेयर गर्छ, उनीहरूले बताएको हुन्छ. अनि त्यो लेजेन्ड चाहिँ उनीहरूले प्रिजर्भ, उनीहरूले यसरी प्रिजर्भ गरेर सुरक्षित उनीहरूले यसरी राखेको हुन्छ. यो सोसाइटी ट्राइब अनि रिलिजियस कम्युनिटीको जति पनि मेम्बरहरू छ, सदस्यहरू छ, यिनीहरूले यसरी यो लेजेन्डलाई चाहिँ प्रिजर्भ गरेर राखेको हुन्छ. अनि त्यस्तै प्रकारले सच एज त्यस्तै प्रकारले हिन्दू लेजेन्ड, हिन्दूको पनि एउटा लेजेन्ड छ. त्यो लेजेन्ड चाहिँ के छ भन्दा अफ द कमिङ अफ कालकी, कालकीको कमिङ, कालकीको आगमन हुनेछ भन्ने उनीहरूले पनि एउटा लेजेन्ड उनीहरूको पनि एउटा छ. अनि अर द क्रिस्चियन लेजेन्ड अफ द सेकेन्ड कमिङ अफ द क्राइस्ट, अनि क्रिस्चियन्सहरूको पनि इसाई समुदायको पनि उनीहरूको के लेजेन्ड छ भन्दाखेरि सेकेन्ड कमिङ अफ द क्राइस्ट, जिजस क्राइस्टको सेकेन्ड कमिङ दोस्रो आगमन हुन्छ भन्ने उनीहरूको पनि एउटा लेजेन्ड रहेको छ. अब इन्डियन लेजेन्डको बारेमा हामी पढ्नेछौँ. अब इन्डियन लेजेन्डमा यहाँ के बताइरहेको छ भन्दा अ लेजेन्ड इज अ भेरी ओल्ड स्टोरी. लेजेन्ड चाहिँ एकदमै पुरानो एउटा स्टोरी हो, कथा, पौराणिक कथाहरू. अनि साथमा अर सेट अफ स्टोरिज, अनि यो चाहिँ सेट अफ स्टोरिजहरू हो, कथाहरू यहाँनिर समावित भएको हुन्छ. फ्रम एन्सियन्ट टाइम्स, एकदमै प्राचीन समयदेखि नै यो कथाहरू यसरी विभिन्न प्रकारको कथाहरू यसरी बनिएको छ. अनि यो कथाहरू चाहिँ द्याट पिपल टेल अबाउट, अनि त्यो कथाहरूमा चाहिँ हामीले के पाउँछ भन्दा त्यो कथाहरूमा चाहिँ मानिसहरूले टेल बताएको हुन्छ. के को विषयमा बताएको हुन्छ भन्दा अबाउट अ फेमस इभेन्ट अर पर्सन. फेमस इभेन्ट त्यति बेलाको समयमा जति घटेको घटनाहरू छ त्यो घटनाहरूलाई एकदमै प्रचलित, नाम चलेको घटनाहरू प्रचलित, अनि पर्सन त्यति बेलाको प्रतिष्ठित जति पनि व्यक्तिहरू छ त्यो व्यक्तिहरूको विषयमा चाहिँ त्यो कथामा अथवा त्यो लेजेन्डमा हामीले पाउने गर्छौँ. अनि जस्ट एज द लेजेन्ड अफ ग्रिस एन्ड रोम, जसरी ग्रिस अनि रोममा लेजेन्ड छ त्यस्तै प्रकारले देयर आर हिन्दू लेजेन्ड, त्यहाँनिर हिन्दू लेजेन्ड पनि छ. अनि जुन चाहिँ हिन्दू लेजेन्ड अथवा जति पनि ग्रिस रोममा भएको लेजेन्डहरू छ विच आर मेथोलोजिकल एकाउन्ट्स अफ नेसनल हिरोज एन्ड देयर हिरोइक डेट्स, अनि त्यसमा चाहिँ एकदमै के छ त्यहाँनिर चाहिँ एकाउन्ट्स अफ नेसनल हिरोज एन्ड देयर हिरोइक डेट्स, त्यहाँनिर मेथोलोजिकल एकाउन्ट एकदमै प्राचीन समयमा पौराणिक कथामा आधारित भएको कतिवटा नेसनल हिरोजहरूको त्यति बेलाको राष्ट्रको त्यति बेला देशको राज्यको हिरोजहरू एकदमै वीर पुरुषहरू, अनि साथसाथमा देयर हिरोइक डेट्स, उनीहरूले जुन चाहिँ वीरतापूर्वक जुन चाहिँ कर्म गरेको थियो, कार्य गरेको थियो, त्यो विषयमा चाहिँ यसरी यो लेजेन्डमा चाहिँ यसरी बताएको हुन्छ. अनि मच अफ द रामायण एन्ड द महाभारत, अनि विशेष गरी हाम्रो भारतको जुन चाहिँ इपिक छ महाभारत अनि रामायण, यिनीहरू पनि होभन एराउन्ड विथ लेजेन्ड, यिनीहरू पनि लेजेन्डकै आधारितमा यसरी बनिएको छ. अनि इट इज स्टेटेड द्याट, अनि त्यहाँ के बताएको छ भन्दाखेरि गङ्गा, गङ्गा चाहिँ डिसेन्डेन्ट अन द लक्स अफ लर्ड शिव, यो चाहिँ लर्ड शिवको यो जुन चाहिँ लक्सबाट उसको केश जट्टाबाट चाहिँ यसरी गङ्गाको उत्पन्न भएको थियो, सृष्टि भएको थियो भन्ने कुरोहरू पनि त्यहाँनिर बताएको छ. अनि विच इज अ लेजेन्ड, अनि यो पनि एउटा लेजेन्ड हो. अनि एन्ड इट इज रिप्रेजेन्टेड, अनि यो कुरोलाई चाहिँ कहाँ रिप्रेजेन्ट गरेको छ, कहाँ देखाएको छ, बताएको छ भन्दा इन द स्टोन स्कल्पचर अफ मामल्लपुरम. मामल्लपुरममा जुन चाहिँ त्यहाँनिर एउटा स्टोन स्कल्पचर छ,
ढुंगा में खोपिएको जुन चाहिँ त्यहाँ स्कल्पर छ त्यहाँनिर त्यो त्यहाँनिर चाहिँ यो कुरोहरूलाई चाहिँ त्यहाँनिर रिप्रेजेन्ट गरेको छ त्यहाँनिर दर्शाएको छ बताएको छ अनि त्यो चाहिँ अहिलेको नियर प्रेजेन्ट चेन्नई अहिलेको जुन चाहिँ चेन्नई छ त्यो चेन्नईको छेउमै यसरी रहेको छ। अब फोकटेल्स भनेको के हो भन्दाखेरि इट इज अ भेरी ओल्ड ट्रेडिसनल स्टोरी। यो चाहिँ एकदमै पुरानो एउटा ट्रेडिसनल स्टोरी हो अनि द्याट हेज पास्ड अन टु द पिपल इन अ स्पोकन फर्म। अनि यो स्टोरी यो कथा चाहिँ यसरी पास्ड अन टु द पिपल मान्छेहरूलाई भनिएको हुन्छ बताएको हुन्छ इन अ स्पोकन फर्म। स्पोकन फर्ममा लेखेर होइन तर मौखिक प्रकारले यसरी उनीहरूले यसरी एकअर्कालाई यसरी यो कथाहरू चाहिँ बताएको हुन्छ अनि इट इज स्पोकन इन द फर्म अफ न्यारेटिभ अर नन न्यारेटिभ। अनि यो कथाहरू चाहिँ यो जुन चाहिँ उनीहरूले यो भनेको हुन्छ फोक टेल्सहरू उहिले उहिलेको कथाहरू यो चाहिँ न्यारेटिभ अथवा नन न्यारेटिभ फर्ममा कथात्मक ढङ्गमा अथवा नन न्यारेटिभ फर्ममा चाहिँ यसरी गीतमा चाहिँ यसरी उनीहरूले यसरी यो कुरोहरू चाहिँ बताएको हुन्छ अनि नन न्यारेटिभ इज अफन अ सङ। अनि नन न्यारेटिभ चाहिँ प्राय जस्तो सङ हो अथवा यो चाहिँ एउटा गीतमै यसरी उनीहरूले कथेर उनीहरूले यसरी बनाएको हुन्छ। अनि इक्जाम्पल्स अफ फोक टेल्स इन इन्डिया अनि भारतमा फोक टेल्सको इक्जाम्पल उदाहरणहरू अब हामीले के लिन सक्छौँ भन्दाखेरि इन कालिदास मेघदूत। यो कालिदासको जुन चाहिँ मेघदूत छ यसमा चाहिँ मे बी फाउन्ड इक्जाम्पल अफ फोक टेल्स। यहाँनिर कतिवटा फोक टेल्सहरूको अथवा लोककथाहरू फोक टेल्स अथवा लोककथाहरूको उदाहरणहरू चाहिँ हामीले यसरी कालिदासको मेघदूतमा हामीले पाउन सक्छौँ। अनि इन इज मेघदूत अनि मेघदूतमा उसको मेघदूतमा विलेज एल्डर्स आर डिपिक्टेड एज न्यारेटिङ द स्टोरी अफ उदयना। यहाँनिर चाहिँ के छ विलेज एल्डर्सहरू त्यहाँको गाउँ बस्तीका ठुला ठालोहरू एकदमै बुढापाकाहरू जति पनि छ उनीहरूले डिपिक्टेड एज नेरेटिङ द स्टोरी उनीहरूले एउटा कथा उनीहरूले यसरी भनिएको छ अनि त्यो कथा चाहिँ स्टोरी अफ उदयना उदयनाको कथा यिनीहरूले यसरी भन्ने गरेको छ। अनि त्यो कथामा चाहिँ के छ भन्दा हु अब्डक्टेड द डटर अफ किङ प्रद्योता। यसमा चाहिँ प्रद्योता राजाको डटरलाई यसरी उसको छोरीलाई यसरी अपहरण गरेको कुरोहरू यहाँ बताएको छ अनि यो प्रद्योता राजा चाहिँ कहाँको थियो भन्दा अफ भात्सा किङडम। यो चाहिँ भात्सा राजाको एउटा राजा थियो। अनि द स्टोरी टेलर इज सेड टु बी एन एन्टरटेनर। अनि यो जुन चाहिँ स्टोरी टेलर छ कथा भन्ने जुन चाहिँ मानिस स्टोरी टेलरलाई चाहिँ के भन्न सकिन्छ भन्दा उसलाई चाहिँ सेड टु बी एन एन्टरटेनर उसलाई चाहिँ एउटा एन्टरटेनरको रूपमा अथवा एन्टरटेनर उसलाई भन्न सकिन्छ मानिसहरूलाई मनोरञ्जन दिलाउने यसरी त्यो व्यक्ति हो भनेर चाहिँ भन्न सकिन्छ। देयर अल्सो युज टु बी सिङ्गर्स इन एन्सियन्ट एन्ड मेडिएबल इन्डिया। अनि यहाँनिर एन्सियन्ट एन्ड मेडिएबल इन्डियामा पनि प्राचीन समयमा मध्ययुगमा पनि भारतमा देयर अल्सो युज टु बी सिङ्गर्स त्यहाँनिर सिङ्गर्सहरू हुने गरेको थियो जसले चाहिँ हु एन्टरटेन जसले चाहिँ एन्टरटेन गर्ने गरेको थियो मनोरञ्जन दिने गरेको थियो पिपल विथ न्यारेटिभ्स अबाउट किङ्स अफ द पास्ट एन्ड देयर हिरोइक एक्सप्लोइट्स। उनीहरूले चाहिँ के को विषयमा उनीहरूले मान्छेहरूलाई यसरी एन्टरटेन गर्ने गरेको थियो भन्दा पिपल विथ न्यारेटिभ्स त्यहाँको मान्छेहरूलाई न्यारेटिभ्सहरू कथात्मकहरू कथात्मक ढङ्गमा कतिवटा बितेको कुरामा भएको घटनाहरू
अफ द पास्ट राजाको कुराहरू अनि एन्ड देयर हिरोइक एक्सप्लोइट्स अनि साथसाथमा उसले त्यो राजाले त्यो बितेको समयमा पहिलाको समयमा जुन चाहिँ राजाहरूले जुन चाहिँ हिरोइक एक्सप्लोइट्सहरू गरेको थियो जुन चाहिँ त्यहाँनिर उनीहरूले वीरतापूर्वक जुन चाहिँ कामहरू गरेको थियो त्यो सबै कुरोहरूको बारेमा चाहिँ यसरी यो स्टोरी टेलरले यसरी भन्ने गरेको हुन्थ्यो अथवा यही कारण चाहिँ यो स्टोरी टेलर चाहिँ त्यति बेलाको समयमा एन्टरटेनर भएको थियो मानिसहरूलाई मनोरञ्जन दिने व्यक्ति भएको थियो। अब इम्पोर्टेन्स अफ फोकटेल्स फोकटेल्सको इम्पोर्टेन्सहरू अब के हो भन्दा नम्बर वानमा द कम्पोजर्स अफ फोकटेल्स वर एन्टरटेनर अनि यो फोकटेल्सको जो कम्पोजर छ यिनीहरू कम्पोजर चाहिँ एन्टरटेनरहरू हो हु युज टु एन्टरटेन पिपल जसले चाहिँ मान्छेहरूलाई एन्टरटेन गरेको हुन्छ मनोरञ्जन दिएको हुन्छ बाई प्रेजेन्टिङ द न्यारेटिभ्स न्यारेटिभ्सहरू प्रेजेन्ट गरेर उनीहरूलाई बताएर कथाहरू बताएर उहिलेको राजाहरूको बारेमा घटनाहरूको बारेमा यसरी बताएर चाहिँ मानिसहरूलाई एन्टरटेन गरेको हुन्छ मनोरञ्जन दिएको हुन्छ। अनि नम्बर टूमा अर्को छ फोक टेलर्स वेयर अल्सो प्रोफेसनल सिङ्गर्स अनि यो फोक टेलर्सहरूलाई अर्को यिनीहरू चाहिँ वेयर अल्सो प्रोफेसनल सिङ्गर्स यो जुन चाहिँ फोक टेलर्सहरू छ उनीहरू चाहिँ प्रोफेसनल सिङ्गर्सहरू पेसागतले चाहिँ उनीहरू सिङ्गर्सहरू हो अनि यिनीहरूलाई चाहिँ कल चरण कावि इन नर्दर्न इन्डिया अनि उत्तर भारतमा उनीहरूलाई चरण कावि पनि भनिन्छ। अनि तेस्रो इम्पोर्टेन्ट छ द चरण्स वेयर आइटिनरेन्ट प्रोफेसनल सिङ्गर्स हु रिसाइटेड हिस्टोरिकल टेल्स अनि यो चरण्सहरू चाहिँ आइटिनरेन्टहरू हो अनि आइटिनरेन्टको माने ट्राभलिङ फ्रम प्लेस टु प्लेस एक ठाउँदेखि अर्को ठाउँमा घुमफिर गरिरहनेहरू हो यिनीहरू चाहिँ अनि यिनीहरू चाहिँ प्रोफेसनल सिङ्गर्सहरू हो अनि यिनीहरूले चाहिँ हो रिसाइटेड जसले चाहिँ उनीहरूले बताएको हुन्छ भनेको हुन्छ हिस्टोरी टेल्स उनीहरूले चाहिँ ऐतिहासिक कतिवटा टेल्सहरू कथाहरू चाहिँ उनीहरूले यसरी बताएको हुन्छ। अनि नम्बर फोरमा छ द फोक टेल्स वेयर क्वाजी हिस्टोरिकल इन नेचर अनि फोक टेल्स चाहिँ हिस्टोरिकल इन नेचर प्राय क्वाजी हिस्टोरिकल इन नेचर हो प्राय अथवा सिमिलर यो हिस्टोरिकल ऐतिहासिक यो एउटा नेचरको हो भनेर भनिन्छ। अनि नम्बर फाइभमा छ फोक टेल्स आर अल्सो इम्पोर्टेन्ट फ्रम द कल्चरल पोइन्ट अफ भ्यू अनि फोक टेल्स चाहिँ एकदमै इम्पोर्टेन्ट हो मुख्य विषय हो फ्रम द कल्चरल पोइन्ट अफ भ्यू कल्चरल पोइन्ट अफ भ्यू अनुसार यसको कल्चरल जुन चाहिँ पोइन्ट अफ भ्यू छ विचार अनुसार चाहिँ विचारधारा अनुसार चाहिँ फोक टेल्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ एकदमै मुख्य विषय हो भनेर भनिन्छ। अब हामी मेमोरी एन्ड ओरल ट्रेडिसनको बारेमा पढ्नेछौँ। मेमोरी भनेको के हो भन्दाखेरि मेमोरी इज द मेन्टल पावर अफ रिकलिङ वाट हेज गन अर ह्यापन्ड इन अर्लियर टाइम्स मेमोरी चाहिँ त्यो मेन्टल पावर त्यो स्मरण शक्ति जो चाहिँ रिकलिङ जो चाहिँ स्मरण गरेको हुन्छ वाट हेज गन अर ह्यापन्ड इन अर्लियर टाइम्स पहिलाको समयमा कति कति कुराहरू घटेको थियो त्यसलाई स्मरण गरेर चाहिँ त्यसलाई यसरी कथेर यसरी भनिएको हुन्छ यसरी अनि ओरल ट्रेडिसन चाहिँ के हो भन्दा ओरल ट्रेडिसन इज द मिन्स अफ पासिङ अन कम्युनिकेटिङ सम इन्फर्मेसन टु द कमन पिपल ओरल ट्रेडिसन चाहिँ त्यो मिन्स त्यो प्रथा हो जसले चाहिँ पासिङ अर कम्युनिकेटिङ सम इन्फर्मेसन कतिवटा जानकारीहरू चाहिँ यसरी पासिङ अन दिएको हुन्छ बताएको हुन्छ टु द कमन पिपल साधारण मानिसहरूलाई अनि अपार्ट फ्रम द हिस्टोरिकल सोर्सेस द पास्ट इज लेबल थ्रु ट्रेडिसन हेन्डेड डाउन जेनेरेसन आफ्टर जेनेरेसन ओरली अनि अपार्ट फ्रम द हिस्टोरिकल सोर्सेस अनि कतिवटा हिस्टोरिकल सोर्सेस बाहेक चाहिँ द पास्ट इज रिभिल यो पास्ट बितेको समय बितेको विषयहरू जुन छ त्यो चाहिँ रिभिल त्यो चाहिँ बताएको हुन्छ कसरी बताएको हुन्छ भन्दा थ्रु ट्रेडिसन हेन्डेड डाउन जेनेरेसन आफ्टर जेनेरेसन पुस्ता पुस्तामा चाहिँ यो विषयहरूलाई चाहिँ यसरी बताएको हुन्छ कसरी बताएको हुन्छ भन्दाखेरि ओरली
मौखिक प्रकार अथवा कथा भनेर यसरी मौखिक रूपमा चाहिँ यसरी पुस्ता पुस्ता चाहिँ यो कुरोहरू चाहिँ यसरी बताउँदै आएको हुन्छ, जानकारी दिएको हुन्छ। सच ट्रेडिसन रिमेन इन द मेमोरी अफ द पिपल। अनि यो जुन चाहिँ ट्रेडिसन छ, जुन चाहिँ यो प्रथा छ, मौखिक प्रकारले भन्ने कथा भनेर जुन चाहिँ उनीहरूले पुस्तक पुस्तक उनीहरूले बताएको हुन्छ, त्यो कुरो चाहिँ रिमेन रहेको हुन्छ इन द मेमोरी अफ द पिपल, मान्छेको मेमोरीमा, मान्छेको स्मरणमा उनीहरूले यो कुरो चाहिँ यसरी उनीहरूले राखेको हुन्छ। अनि समटाइम्स ल्याटर, अनि कति समय पछाडि चाहिँ दिस आर रिटर्न डाउन, फेरि यो कुरोलाई चाहिँ यसरी लिखित रूपमा यसरी लेखिएको हुन्छ अथवा लिखित रूपमा राखिएको हुन्छ। अब हिस्टोरिकल ट्रेडिसनमा के छ भन्दाखेरि, ऐतिहासिक तथ्यहरूमा अब के छ भन्दाखेरि, अर्ली सिभिलाइजेसन, पहिलाको जुन चाहिँ सिभिलाइजेसन सभ्यताहरूमा, पिपल ह्याड मेमोराइज सर्टन ट्रेडिसन, मानिसहरूले सर्टन ट्रेडिसन, कतिवटा उनीहरूको कतिपय ट्रेडिसनहरूलाई, तथ्यहरूलाई, विषयहरूलाई चाहिँ उनीहरूले मेमोराइज गरेको हुन्छ। अनि जसबाट चाहिँ फ्रम विच जसबाट चाहिँ इमेनेटेड मेनी स्टोरिज, त्यहाँबाट चाहिँ धेरै धेरै स्टोरिजहरू, धेरै धेरै कथाहरू यसरी इमेनेटेड भएको छ, उत्पन्न भएको छ अथवा बनिएको छ। अनि वान सच स्टोरी रिलेटेड टु फ्लड, अनि त्यही कथाहरूमध्येमा एउटा कथा छ जुन चाहिँ कथा चाहिँ फ्लडको विषयमा, जल प्रलयको विषयमा सम्बन्धित भएको छ। अनि त्यो चाहिँ के हो भन्दा इक्जाम्पल, त्यो फ्लड जल प्रलयको बारेमा के छ भन्दा, नोवास आर्क इन द बाइबल स्टोरी, बाइबल स्टोरीमा यसरी त्यहाँ नोवाको एउटा कथा छ। अनि त्यो कस्तो प्रकारको छ भन्दाखेरि, स्टोरी इज अबाउट हाउ गड डिसाइडेड टु ब्रिङ एन एन्ड टु हिज क्रिएसन। कथा चाहिँ के छ भन्दाखेरि, हाउ गड, कसरी चाहिँ परमेश्वरले, ईश्वरले चाहिँ डिसाइडेड, निश्चय गरेको थियो, टु ब्रिङ एन एन्ड, अन्त गराउनु, टु हिज क्रिएसन, उसको सृष्टिलाई नै अन्त गराउने, नाश गर्ने उसले विचार गरेको थियो, उहाँले विचार गर्नुभएको थियो। किन भन्दाखेरि, एज इट ह्याड बिकम फिल्ड विथ इभिल, किन भन्दाखेरि यो पृथ्वीमा जति पनि यहाँनिर क्रिएसन उहाँको सृष्टि छ, त्यो सृष्टि नै सबै इभिलले, सबै दुष्कर्मले भरिएको थियो, पापले भरिएको थियो। यसैले गर्दा ही वान्टेड टु इराडिकेट, यसैले गर्दा उसले चाहिँ इराडिकेट हटाउन चाहेको थियो, एकदमै यहाँबाट हटाउन चाहेको थियो। कसलाई भन्दा, इभिल डुअर्स, जोहरू चाहिँ दुष्कर्म गरेको छ, यो दुष्कर्म गर्नेहरूलाई चाहिँ हटाउनु, कहाँबाट, फ्रम द फेस अफ द अर्थ, अर्थको, यो पृथ्वीको फेसबाट, यो पृथ्वीबाटै नै यो इभिल डुअर्सहरूलाई चाहिँ हटाउने विचार उहाँले गर्नुभएको थियो। अनि कसरी हटाउने विचार गर्नुभएको थियो भन्दा, बाई ड्रनिङ देम इन द डिभास्टेटिङ फ्लड, एकदमै डरलाग्दो फ्लड, प्रलय गरेर, जल प्रलय गरेर चाहिँ उनीहरूलाई चाहिँ एकदमै सर्वनाश गर्ने, हटाउने उहाँले विचार गर्नुभएको थियो। बट तर आफ्टर अल गड इज लभ, तर गड, परमेश्वर, ईश्वर चाहिँ लभ हो, प्रेम हो, माया, उहाँले सधैँ आफ्नो क्रिएसनलाई, आफ्नो सृष्टिलाई यसरी उहाँले माया गर्नुहुन्छ। अनि उहाँले त्यो माया चाहिँ कसरी दर्शाउनु भएको छ, देखाउनु भएको छ भन्दा, दस गड अल्सो अन्डरटुक मेजर, अनि परमेश्वरले अर्को चाहिँ अन्डरटुक मेजर, उसले एउटा तरिका अप्नायो, के गर्ने तरिका अप्नायो भन्दा, टु सेभ हिज क्रिएसन, उसको सृष्टिलाई बचाउने, उसको सृष्टिलाई, उहाँको सृष्टिलाई बचाउने चाहिँ उहाँले कतिवटा मेजरहरू, एकदमै तरिकाहरू अप्नाएको थियो। अनि त्यो तरिका, त्यो मेजर चाहिँ के थियो भन्दा, गड फाउन्ड नोवा टु बी द ओन्ली म्यान हु डिड थिङ राइट। गडले, परमेश्वरले चाहिँ फाउन्ड नोवा, पृथ्वीमा यसो हेर्दाखेरि परमेश्वरले चाहिँ नोवालाई भेटायो, कस्तो मान्छे भेटायो भन्दाखेरि, ओन्ली म्यान हु डिड थिङ राइट, ऊ चाहिँ यस्तो खालको एउटै पृथ्वीमा एउटै व्यक्ति थियो जसले चाहिँ राइट थिङ, जसले चाहिँ एकदमै ठिक सठिक काम मात्रै गर्ने गरेको थियो, परमेश्वरको आज्ञा पालन गरेको थियो, कसरी मानिस भएर जिउनु पर्ने त्यो सबै कुरो चाहिँ उहाँले पालन गर्दै आएको थियो नोवाले।
सो यसैले गर्दा ही गेव नोवा डिरेक्सन टु मेक अ बोट, यसैले गर्दा उहाँले नोवालाई चाहिँ एकदमै निर्देशन दियो टु मेक अ बोट, तिमीले चाहिँ एउटा बोट नौका बनाउनु पर्छ। अनि ड्युरिङ द फ्लड द्याट फलोड नोवा एन्ड हिज फ्यामिली एलोङ विथ अदर क्रिएचर्स अन बोट वेयर सेफ्ट, अनि त्यो बोट बनाएपछि त्यो बोटमा त्यो नौकामा चाहिँ यसरी नोवा उसको फ्यामिली अनि कतिवटा के अरे पशु प्राणीहरूलाई पनि यसरी त्यो बोटमा हाल्ने राख्ने यसरी परमेश्वरले यसरी त्यो निर्देशन नोवालाई दिनुभएको थियो। यसैले गर्दा नोवा अनि उसको फ्यामिली अनि त्यो बोटमा भएको त्यो नौकामा भएको जति पनि पशु प्राणीहरू थियो त्यो सबै चाहिँ यसरी सेफ्ट भएको थियो, यसरी बाँचेको थियो त्यो फ्लडमा त्यो जल प्रलयमा। अनि दस यसैले गर्दा वाज सेफ द क्रिएसन अफ गड, यसैले गर्दा परमेश्वरले उहाँको क्रिएसनलाई उहाँको सृष्टिलाई यसरी सेभ गर्नुभएको थियो, यसरी बचाउनु भएको थियो। अनि दिस स्टोरी अनि यो कथा चाहिँ क्यान बी रिड इन द जेनेसिस अफ द ओल्ड टेस्टामेन्ट, अनि यो कथा चाहिँ क्यान बी रिड पढ्न सकिन्छ इन द जेनेसिस अफ द ओल्ड टेस्टामेन्ट। ओल्ड टेस्टामेन्टमा यो पुरानो व्यवस्थामा जुन चाहिँ जेनेसिस उत्पत्तिको ग्रन्थ छ त्यो पुस्तकमा चाहिँ यो कथा पढ्न सकिन्छ। अनि बाइबलमा त्यहाँनिर दुईवटा टेस्टामेन्ट छ, एउटा छ ओल्ड टेस्टामेन्ट अनि अर्को छ न्यू टेस्टामेन्ट। अनि ओल्ड टेस्टामेन्टमा हामीले के पाउन सक्छौँ बाइबलमा भन्दा जिजस क्राइस्टको जन्मिनुभन्दा अगाडिको जति पनि छ उत्पत्तिको सृष्टि भएदेखिको जति पनि विवरणहरू छ यो विवरण चाहिँ ओल्ड टेस्टामेन्टमा पुरानो ग्रन्थमा हामीले पढ्न सक्छौँ। अनि न्यू टेस्टामेन्टमा चाहिँ हामी के पढ्न सक्छौँ भन्दाखेरि यो नयाँ जुन चाहिँ व्यवस्था छ यो व्यवस्थामा चाहिँ हामीले जिजस क्राइस्टको जन्मदेखिको यता जति पनि विवरणहरू छ त्यो विवरण चाहिँ हामीले न्यू टेस्टामेन्टमा यसरी नयाँ व्यवस्थामा हामीले पढ्न पाउँछौँ अथवा पढ्न सक्छौँ। अब हामी इन्डियन भर्सन अफ द ट्रेडिसन अफ फ्लड, इन्डियन भर्सनमा भारतीय जुन चाहिँ भर्सन छ भनाइ छ यो ट्रेडिसन अफ फ्लडको जल प्रलयको बारेमा अब के कुरो छ भन्दाखेरि भेरियस भर्सन अफ द ट्रेडिसन अफ फ्लड ह्याज फाउन्ड एक्सप्रेसन इन डिफरेन्ट इन्डियन टेक्स्ट, यहाँनिर भेरियस भर्सन भिन्दै भिन्दै भर्सन भिन्दा भिन्दै भनाइहरू छ अरे यहाँनिर फ्लडको विषयमा जुन चाहिँ कुरो चाहिँ ह्याज फाउन्ड एक्सप्रेसन इन डिफरेन्ट इन्डियन टेक्स्ट, भिन्दा भिन्दै भारतीय जुन चाहिँ टेक्स्ट छ किताबहरूमा पुस्तकहरूमा चाहिँ हामीले यो ट्रेडिसन अफ फ्लडको बारेमा चाहिँ हामीले पढ्न सक्छौँ अथवा जानकारी पाउन सक्छौँ। अनि सच एज भर्सन अफ फ्लड एज फाउन्ड इन द शतपथ ब्राह्मणा, अनि यस्तो खालको एउटा जुन चाहिँ फ्लडको विषयमा जल प्रलयको विषयमा जुन चाहिँ भनाइ छ जुन चाहिँ कथा छ त्यो चाहिँ हामीले शतपथ ब्राह्मणामा हामीले पाउन सक्छौँ। अनि त्यहाँ चाहिँ के कुरो लेखिएको छ भन्दा मनु जो चाहिँ फर्स्ट म्यान जो चाहिँ पहिलो व्यक्ति थियो प्रथम व्यक्ति जसले चाहिँ अपटेन्ड वार्निङ उसले चाहिँ एउटा चेतावनी पाएको थियो एबाउट द इन्सोइङ फ्लड, फ्लडको बारेमा जल प्रलय हुने विषयमा चाहिँ उसले यो कुरोहरू चाहिँ जानकारी पाएको थियो। कहाँबाट पाएको थियो भन्दा फ्रम अ फिस द्याट केम इन टु हिज ह्यान्ड, जुन चाहिँ माछा चाहिँ उसको हातमा आएको थियो त्यो माछाले चाहिँ उसलाई यो फ्लडको बारेमा उसले यसरी जानकारी दिएको थियो। यसैले गर्दा सो ही बिल्ट अ बोट, यसैले मनुले पनि एउटा बोट एउटा नौका बनायो एन्ड देयर बाई एस्केप्ड, अनि उसले बचायो द डिभास्टेटिङ फ्लड त्यो डरलाग्दो फ्लड त्यो डरलाग्दो जल प्रलयदेखिलाई चाहिँ यसरी उसले आफूलाई बचाएको थियो एन्ड सेफ्ड हिमसेल्फ एन्ड द क्रिएसन, अनि ऊ आफैलाई साथसाथमा यहाँको क्रिएसनलाई
यसरी यहाँको सृष्टिलाई पनि यसरी मनुले बचाएको थियो भन्ने कथाहरू पनि यहाँनिर पाउन सकिन्छ। अनि वाट इज अल द मोर इम्पोर्टेन्ट इज द्याट, अनि मुख्य कुरो चाहिँ के छ भन्दाखेरि इन सम भर्सन अफ द फ्लड, कतिवटा फ्लडको जलप्रलयको भनाइहरूमा विषयहरूमा चाहिँ फिस एपियर्ड, माछा चाहिँ यहाँनिर एपियर्ड भएको छ, देखा परेको छ के को रूपमा, एज द सेभियर, सेभियरको रूपमा एउटा उद्धार गर्ने बचाउने एकदमै यसरी मुक्तिदाता उद्धारकर्ताको रूपमा चाहिँ यहाँ देखा परेको छ। अरे किन भन्दा एज द्याट इज द ओन्ली क्रिएचर, किन भन्दा माछा चाहिँ त्यो एउटा क्रिएचर, यो माछा मात्रै यो यस्तो एउटा क्रिएचर हो, प्राणी हो, द्याट कुड सर्भाइभ, जो चाहिँ सर्भाइभ गर्न सक्छ, रहन सक्छ, बाँच्न सक्छ इन फ्लड, फ्लडमा पनि, प्रलय हुँदाखेरि पनि, बाढ आउँदाखेरि पनि यसरी यो माछा चाहिँ यसरी बाँच्न सक्छ अरे। सो मच सो इन द मत्स्य पुराण, अनि मत्स्य पुराणमा पनि फिस इज रिप्रेजेन्टेड, माछालाई चाहिँ यहाँनिर रिप्रेजेन्ट गरेको छ, देखाएको छ, बताएको छ, के बताएको छ भन्दा एज द इन्कार्नेसन अफ लर्ड विष्णु, यो चाहिँ लर्ड विष्णुको चाहिँ इन्कार्नेसन हो, अवतार हो भनेर चाहिँ यसरी मत्स्य पुराणमा पनि यो कुरो बताएको छ। अनि त्यही अवतारलाई चाहिँ भनिन्छ मत्स्य अवतार, विष्णुको त्यो मत्स्य अवतार हो भनेर चाहिँ यसरी बताएको छ। अब आजको हाम्रो क्लास यति नै, अनि अन्तमा सबैलाई धन्यवाद दिँदैछु, विशेष गरी लेनिन भाइ, डम्बर भाइ, जोहरूले हामीलाई धेरै धेरै सहयोग गरेका छन् यो क्लास लिनका लागि, अनि जति पनि हाम्रा युद्धवीर परिवारका जति पनि सदस्यहरू छन्, एचएम, एएचएम, अनि जति पनि सदस्यहरू जो जसले यो क्लास लिनमा सहायता पुर्याइरहेका छन् उनीहरू सबैलाई म हृदयबाट धन्यवाद दिँदछु। फेरि एकपल्ट सबैलाई धेरै धेरै धन्यवाद। We'll be right back.